मैले नमन गरे थैंक यू भेरी मच सर र हिन्द प्रशान्त रणनीतिको अंग बनाएर नेपालको संविधानको शान्तिपूर्ण किसिमले स्वतन्त्र परराष्ट्रनीति अवलम्बन गर्न पर्ने नीति निर्देशनलाई आघात पुर्याउने कुराहरू गर्न हुन्न भन्ने मैले आवाज उठाएको थिएँ मैले मात्र होइन हजारौं हजारौं नेपालीहरूले आवाज उठाउनु भएको थियो पूर्व सुरक्षाकर्मी नेपालले पनि आवाज उठाएको थियो तर नेपालको संविधानको धारा 279 बमोजिम कुनै पनि सन्धि सम्झौता अनुमोदन गर्नको लागि संघीय कानून आवश्यक पर्ने कुराप्रति आँखा चिम्लेर वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीले हल्लाको बीचमा जबरजस्ती राम्ररी छलफल गर्न नदिएर संसदबाट त्यो सम्झौतालाई अनुमोदन गर्न लगाउनु र उहाँहरूले एउटा सानो सानो नाटक मञ्चन गरेर उहाँहरूले भन्नुभयो 12 बुँदे व्याख्यात्मक घोषणा भएपछि त्यसको यो अङ्ग बन्छ अमेरिकासँग कुराकानी हामीले गरिसकेका छौँ र यो स्वीकार यो कुरा स्वीकार गरिन्छ भनेर उहाँहरूले भन्नुभयो मैले प्रतिनिधि सभामा पटक पटक भनेको छु त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै यो प्रतिनिधि सभामा राख्नु पर्यो संसदमा राख्नु पर्यो नेपाली जनतालाई भन्नु पर्यो भनेर मैले पटक पटक भनेको छु त्यसको कुनै सुनवाई भइरहेको छैन उल्टै यहाँहरूले भर्खरै सुन्नुभयो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत भर्खरै एउटा मसौदा अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ त्यो मसौदामा जुन कुरा उल्लेख गरिएको छ त्यसमा एउटा प्रश्न हुन्छ यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ नेपालको संविधान मिचिन्छ नेपालको स्वतन्त्र परराष्ट्रनीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठुला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भोमरीमा नेपाल धकेलिन्छ नेपाली जनता दुःख पाउँछ नेपालमाथि धेरै ठुलो सङ्कट आइलाग्छ र यसको परिणाम नेपालको अस्मिता र अस्तित्वमाथि नै ठुलो खतरा उत्पन्न हुने हुनसक्छ जब यो कुरा बाहिर आयो व्यापक रूपमा विरोध भएपछि प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो भनेर सुन्यो म राष्ट्रिय सहमति नभएर यस्तो सम्झौता गर्दिनँ राष्ट्रको स्वाधीनताको लागि स्वतन्त्रताको लागि नेपाल नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि कुनै राष्ट्रिय सहमति भएर पनि राष्ट्रघाती काम गर्न पाइन्न यो देश 4-5 जनाले ऱ्याप्प ट्याप्प गरेर हाम्रो राष्ट्रिय सहमति भयो भनेर हल्लाको बिचमा एमसिसी पारित गरे जस्तो गरेर फेरि यहाँ त राष्ट्रिय सहमति भयो नि हामी 4-5 जना नेताहरू बस्यौँ यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छुट कुनै पनि व्यक्तिलाई हुन सक्दैन त्यसकारण जसरी अहिले अमेरिकी राजदूतावासबाट भनिएको भनेर मैले समाचारमा पढेँ 3 वर्ष अगाडि नै यो राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप एग्रिमेन्टमा त नेपालले हस्ताक्षर गरिसकेका थियो अब कुनै सम्झौतै गर्नु पर्दैन नि तिमी स्वतः सदस्य भयो भनेर जबरजस्ती गर्ने भाषामा जुन कुरा आएको छ म यहीँबाट भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुपर्छ नेपाली जनतालाई म नेपालको संविधानको धारा 51 ड अनुसार 279 बमोजिम र नेपालले आजसम्म अवलम्बन गर्दै आएको स्वाधीन स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्नेछु अमेरिकाले त्यो भने पनि म त्यसलाई स्वीकार गर्दिनँ म मान्दिनँ र नेपालको स्वाधीनताको लागि म मैले जुन शपथ खाएको छु त्यो शपथ अनुसार म काम गर्छु भनेर उहाँले प्रष्ट भाषामा भन्नुपर्छ तब मात्र पत्याइन्छ नभए आफ्नो पत्नीलाई समेत यो काममा उहाँले खटाउनु भएका हामीले समाचार माध्यममा पढ्यौँ अनि यस्तो गर्ने व्यक्तिहरूले राष्ट्रिय सहमति भए त म गर्छु भन्ने जस्तो भाषा प्रयोग गरेर यो पत्याइनेवाला छैन परराष्ट्र मन्त्रीजीले पत्नी सभामा के भन्नुभयो भने अमेरिकी विदेश सहायक मन्त्री ऊर्जा जियाले अत्यन्त संवेदनशील मानिएको तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोलिदिनु त्यस्तै गरेर उहाँले के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम त 5 वर्षको लागि हो निश्चित उद्देश्यको लागि यो आउँछ त्यो पुरा हुन्छ अनि जान्छ यसरी उहाँले त्यसको समर्थन गर्नुभएको छ उहाँले यो यस्तो भाषा प्रयोग गरेर नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिमाथि प्रहार गर्नुभएको छ
नेपालको स्वाधीनतामाथि प्रहार गर्नुभएको छ र नेपालले विश्वमा आफ्नो एउटा स्वतन्त्र जुन व्यक्तित्व बनाएको थियो त्यसमाथि उहाँले आघात पुर्याउनु भएको छ यही प्रसंगमा जुन नेपाली सेनाबाट जङ्गी अड्डाबाट एउटा मन्तव्य भनेर बाहिर आएको छ त्यो मन्तव्यमा यस्तो सम्झौता भएको छैन विगतमा गरिएको छैन अहिले पनि गरिदैन र पछि पनि गरिदैन भन्ने भाषा प्रयोग गरेर आएको छ यसमा नेपाली सेनाको तदनुकूलको यदि अडान हो भने त्यो अडान उचित हो म त्यसको स्वागत गर्न चाहन्छु कोही कोही व्यक्तिहरू भन्छन् परराष्ट्र मन्त्रीजीले भन्नुभयो यो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम त यो कहाँ यो रणनीतिक कुरा होइन यो हिन्द प्रशान्त रणनीतिक अङ्ग पनि होइन यो त यत्तिकै विपद व्यवस्थापन आदि इत्यादिमा काम गर्ने कुरा हो देशको परराष्ट्र मन्त्रीले यस्तो बोलेको सुन्दा मलाई दुःख पनि लागेको छ मलाई उहाँको त्यस्तो नेपाली जनतालाई भ्रम पार्ने कुरा गरेको सुन्दा उहाँप्रति खेद प्रकट गर्नु पनि मन लागेको छ हेर्नुहोस् यो मैले भर्खरै इन्डो पेसिफिक स्ट्राटेजी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका अर्थात् संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 यो अङ्ग्रेजी जस्ताको तस्तै मैले यहाँ उतार गरेर ल्याएको छु यो सबै पढ्न त अहिले समय छैन यसमा प्रष्ट भाषामा के भनेको छ भने यो राज्य साझेदारी कार्यक्रम अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यस अन्तर्गत विभिन्न देशहरूसँग सैनिक सम्बन्ध कायम गरेर अमुक अमुक देशको विरुद्धमा लड्नुको लागि सैनिक क्षमता बढाइन्छ भन्ने कुरा यहाँ प्रष्ट भाषामा भनिन्छ अनि परराष्ट्र मन्त्रीजीले कि त यो नपढेको हुनु पर्यो कि उहाँले यो नबुझेको हुनु पर्यो कि नेपाली जनतालाई ढाँटेको हुनु पर्यो त्यसकारण यस्तो कुराहरूप्रति हामी सम्पूर्ण देशभक्त नेपालीहरूले सतर्क हुनुपर्छ सजग हुनुपर्छ जसरी अमेरिकाको लागि आफ्नो स्वतन्त्रता प्यारो छ भारतको लागि प्यारो छ चिनको लागि प्यारो छ युरोप जापानको लागि प्यारो छ अनि हामी नेपालीले हाम्रो स्वतन्त्रता प्यारो छ भनेपछि अनि हामीमाथि प्रहार हुनुपर्ने अनि हामीले अमुक देशको विरोध गरेको भनिनुपर्ने अरू देशले हाम्रो देश महान हाम्रो देशको सपना साकार पार्छु भन्न पाउने अनि नेपालले त्यो भनेपछि अनि यो विकास विरोधी हो अमुक देशको विरोधी गर्यो यो किन भनिन्छ भने देशभक्ति आवाजलाई त्यसको आरोप लगाएपछि बन्द गर्न सकिन्छ भन्ने षड्यन्त्र अन्तर्गत गरेको त्यो उपचार हो मैले भर्खरै सुने जब यो कुरा चक रूपमा उठेपछि पहिले यो त 2015 भिमरावले गरिसकेको थियो भनेर काफी प्रचार गरेको भन्ने मैले सुने 2019 तत्कालीन मन्त्रीले अमेरिकाको भ्रमण गरेर आइसकेपछि नेकपाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको थाई कमिटीमा यो के हो अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 नेपाल त्यसको सदस्य भयो भन्ने कुरा यहाँ आयो यो के हो यो कुरा स्पष्ट पार्नु पर्यो भनेर थाई कमिटीमा कुरा उठाउने मान्छे नै म त्यस बेला यो एमसिसीको सम्बन्धमा झल्ला खनाजीको सङ्घ चक्रतोमा एउटा कार्यदल बनेको थियो त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागज पत्र कहाँ छ यदि भएको छ भने कसले गरेको छ यो तुरन्त पेस गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने यो हास्यास्पद कुरा र खुद अमेरिकाको राजदूतले भन्छन् यो 3 अगाडि भएको थियो म 3 वर्ष भयो यो भएको 3 ठ्याक्क अगाडि भएको थियो भनेर म 3 अगाडि मन्त्री थिएन यस्तो खालको कुप्रचार गरेर नेपाली जनताको देशभक्तिपूर्ण आवाजबारे भ्रम सिर्जना गर्नेहरूलाई पनि सम्पूर्ण देशभक्त नेपालीहरू पत्रकार जगत बुद्धिजीवीहरू यहाँहरू जस्तो पूर्व सुरक्षाकर्मी परिषदले अवश्य पनि सजगताका साथ खण्डन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु म अब अलिकति पूर्व सुरक्षाकर्मी परिषदका सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु मैले राजनीतिमा लाग्दा चाहे मन्त्री हो चाहे संसदको सदस्य हामीले शपथ खाएका छौँ नेपालको भलो चिताई कसैसँग डर नमानि नेपाल र नेपाली जनताको हक अधिकार स्वतन्त्रताको लागि म दृढतापूर्वक उभिनेछु भने हामीले प्रतिज्ञा गरेका छौँ कोही पनि व्यक्ति सधैँ पदमा हुँदैन देश र जननी भनेको आमाभन्दा ठुली हुन् जुन देशको पानी अन्न खाएर हामी हुर्क्यौँ हामी बढ्यौँ त्यो देशमाथि बाह्य हस्तक्षेप अतिक्रमण
रत्यो देशलाई कसैको सैनिक गठजोडमा हाल्दा त्यो व्यक्ति टुलु टुलु हेरेर बस्छ त्यो यो देशको सच्चा सन्तति ठहरिन सक्दैन त्यस्ताहरूलाई नेपाली भाषामा कपूत भनिन्छ र मैले यो अमेरिकी विभिन्न समयमा आएका सेनाका मानिसहरू र अन्य मानिसहरूसँग बालवाटारमा शिरवार देवाजीले भेट्दा पछाडी उहाँको पछाडी नेपालको जुन राष्ट्रिय चिन्ह रायकोटामा जननी जन्मभूमि छ स्वर्गाधिपति गरिएसी लेखेर त्यहाँ तल उहाँले त्यो कुराको रूप देख्दा शेरबहादुर देवाजीलाई नि त्यो चिन्हले ब्याङ्गे गरे जस्तो मलाई अनुभूति हुन्थ्यो त्यसकारण अहिले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले हिजो देशको लागि विभिन्न मोर्चाहरूमा कतिले रगत पनि बगाउनु भयो होला पसिना त अवश्य पनि बगेको छ र देशको लागि तपाईँहरूले काम गर्नुभयो आज राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डतामाथि यस्ता चुनौती दिने व्यक्तिहरूको हातमा राज्य प्रणाली हुने उनीहरूले यसको दुरुपयोग गर्ने पदको लागि स्वार्थको लागि धनको लागि आफ्नो जननीलाई बिर्सिने आफ्नो मातृभूमिमाथि घात गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँहरूले हिजो जसरी विभिन्न मोर्चाहरूमा डटेर आफ्नो कर्तव्य पालना गर्नुभयो आज तपाईँहरूले पूर्व सुरक्षाकर्मी परिषद नेपालले यो कार्यक्रम आयोजना गरेर देशभक्त नेपालीहरूको ध्यान आकर्षित गरेर जुन काम गर्नुभएको छ म यसमा तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस् एक पटकको सेना एक पटकको सुरक्षाकर्मी देशको लागि सदैव सेना हो सदैव सुरक्षाकर्मी उसले देशको लागि जुन शपथ खाएको छ देशलाई सङ्कट पर्याउँदा म त सेनाको मान्छे नभए पनि मैले कति ठाउँमा भनेको छु हाम्रो देशमा अतिक्रमण गयो भने प्रत्येक देशभक्त नेपालीहरूले चाहे त्यो सिमानामा होस् चाहे कुनै पनि मोर्चामा डटेर जानुपर्छ भन्ने मैले त धारणा राख्छु भने तपाईँहरू त सुरक्षाकर्मी क्षेत्रबाट त्यो कर्तव्य निर्वाह गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ त्यसकारण म यही पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो पत्रकार सम्मेलनको मञ्चबाट अरू पनि पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रो मातृभूमि नेपालमाथि यस्तो गिद्ध दृष्टि गाड्ने मान्छेहरूको विरुद्धमा देशव्यापी आवाज उठाउनुहोस् पूर्व सुरक्षाकर्मी पङ्क्तिमा लामबद्ध भएर मातृभूमि नेपालको रक्षाको लागि उत्रिनुहोस् भनेर म तपाईँहरूलाई हार्दिक आह्वान गर्छु यसरी मात्रै हाम्रो देशको रक्षा हुन सक्छ सुरक्षा हुन सक्दछ फेरि पुनः यो जुन अमेरिकी हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा यो गठबन्धन सरकारका प्रधानमन्त्रीले राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाएर कहिले कसैको अधीनमा गएको अधीनमा नगएको नेपाल कयौँ देशहरू उपनिवेश भए हाम्रा बहादुर नेपालीहरूले पहिलो विश्व दोस्रो विश्वयुद्धमा लडे तर कसको विरुद्धमा लडे आक्रमणकारीहरूको विरुद्धमा लडे कहिले पनि साम्राज्यवाद र आक्रमण गर्नेहरूको पक्षमा नेपाली सेना र नेपालका सुरक्षाकर्मीले लडेको इतिहास छैन आज जसरी हाम्रो देशलाई त्यसको ठिक उल्टो बाटोमा हिँडाउने प्रयत्न गरिँदैछ त्यो प्रयत्न गरिने छैन म देशप्रति प्रतिबद्ध छु अमेरिकी राजदूतावासले यो तीन वर्ष अगाडि भयो भने पनि त्यो मानिदिनु भनेर प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभयो गठबन्धनका नेताहरूले भन्नुभयो परराष्ट्र मन्त्रीले भन्नुभयो भने त ल ठिकै छ हामी भनौँला यस्तो स्पष्ट कुरा नगरेर कुराहरूलाई चपाउने भन्छ नि हाम्रो चलन चल्तीको भाषामा तर बाङ्गो टिङ्गो र जाली झेली कुरा गर्यो भने त्यो देशभक्त नेपालीको लागि मान्ने छैन यो पूर्व सुरक्षाकर्मी परिषदको लागि पनि मान्ने नहोस् र यसको विरुद्धमा आवाज उठाएर राष्ट्रको पहरेदारी गर्न खबरदारी गरिरहनुहोस् तपाईँहरूलाई सफलता प्राप्त होस् भनेर म शुभकामना दिँदै पुनः तपाईँहरूको यो पत्रकार सम्मेलन र तपाईँहरूका आगामी दिनका देशभक्तिपूर्ण यो राष्ट्रको सुरक्षा लिने प्रत्येक पाइलाहरूमा तपाईँहरू सफल हुनुहोस् भनेर हार्दिक शुभकामना दिन चाहन्छु र मेरो अहिले प्रतिनिधि सभाको बैठकमा मैले जानुपर्ने भएको हुनाले यहाँहरू सबैबाट बिदा हुन चाहन्छु धन्यवाद हेर्न पाएको थिइनँ मैले यो समाचार माध्यममा खोज्दाखेरि पनि मैले भेटिनँ यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम होइन स्टेट पार्टनरसिप प्रोग्राम भन्नु भनिनु पर्थ्यो अब यो स्लिप भएको पनि हुनसक्दछ शङ्काको लाभ नेपाली सेनालाई नै दिउँ त्यस्तो हुन नहुने हो होइन अनि तर यसमा अब त यसमा यो नेपाली सेनाको ध्यान जानुपर्छ किनभने यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम यो स्टेट पार्टनरसिप भनेको व्यवहारमा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम नै हो यो रणनीतिक नै हो यो सैन्यसँग सम्बन्धित नै हो त्यस अर्थमा यो धेरै अनर्थ लाग्ने त छैन तर अहिले जुन सम्झौता गरियो भने चाहिँ त्यसको नाम जस्ताको तस्तै लेख्नु
उपयुक्त हुन्छ भन्ने तपाईको तर्क पनि जायज छ मेरो सम्बोधन औपचारिक रूपले पछि हुनेछ यतिखेर म यो पूर्व सुरक्षाकर्मी परिषद जो नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल ब्रिटिश आर्मी ब्रिटिश गोर्खाज इन्डियन गोर्खाज सिंगापुर पुलिस र राष्ट्र अनुसन्धान विभाग समेतका भूतपूर्व सैनिकहरूको मिश्रणको एउटा हामी समूह हो यो हामीले देशमा परिआएको व्यक्तिहरूलाई हामीले जनताको सामु एउटा अवेयर गरेका हुँ हामी यसमा लागिरहेका छौँ आज यस कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकारेर आइदिनु हुने पूर्व उप प्रधानमन्त्री रक्षा मन्त्री तथा वर्तमान माननीय डाक्टर भीमबहादुर रावज्यूलाई यो समूहको तर्फबाट म हार्दिक सलाम अनि नमन गर्न चाहन्छु र डाक्टर राउल हजुर अगाडि भएर होइन मैले हाम्रो टोलीले विभिन्न कार्यक्रममा भनेका छौँ एउटा तपाईँको एउटा देशभक्ति तपाईँको एउटा देशप्रेम एउटा देशमाथि हुने गएको घातको विषयमा हरेक क्षणमा तपाईँले देखाइदिनु भएको मार्गदर्शनलाई हामीले पहिलाएर हामी पनि यो घात हो भनेर हिँडिरहेका छौँ तपाईँले हार्नु भएको छैन नेपालमा सायद तपाईँको पार्टी हामीलाई त्यति मतलब नहोला तपाईँले कुनै पर्मचित्रमा त्यो मतलब नहोला तर आम नेपालीको लागि देशभक्त नेपालीको लागि हामी जस्तो एउटा देशप्रेमीको नेपालीको लागि तपाईँ एउटा एक मात्रै केही नेपाली माध्यमको एउटा हुनुहुन्छ तपाईँको साथमा हामी रहनेछौँ तपाईँ एउटा हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ मर्न त यहाँ कुकुर बिरालो भुसुना पनि मर्छ माननीय डाक्टर राहुल प्लिज देशको लागि नडराइदिनु होला निडर रूपले अगाडि बढिदिनु होला तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ र तपाईँ एकचोटि नेपालको प्रधानमन्त्री भएर तपाईँको मातहतमा हामीले देशको तपाईँलाई केही गर्न सक्यौँ यो सुरक्षाकर्मी परिषद पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो आशीर्वाद भन्छौँ हामी धेरै छौँ यति भन्दै मैले यहाँलाई नमन गरेँ थ्याङ्क यू भेरी मच सर त्यसपछि पराष्ट्र मन्त्री अहिलेको के त्यो के खड्का डाक्टर खड्का त्यो के भन्छ उनले यो हो यो आउँछ यो चाहिँ यो तपाईँको यो सैनिक साझेदारी यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा आउने हो केही समय बस्ने हो जाने हो भन्छ हेर्नु छ यहाँनिर उनले स्वीकार छ त्यसपछि अब नेपाली सेनाले अहिले के निकालेको छ भन्दा यो होइन भन्छ म नेपाली सेनालाई अहिले भर्खर एकजना पत्रकारज्यूले यहाँ चाहिँ राख्नुभयो तपाईँको यो स्टेट पार्टनरसिप प्रोग्राम हुनुपर्नेमा स्टेट स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भएको छ तपाईँको विज्ञप्तिमा म यो अर्को पनि अनुरोध गर्छु यो नेपाली सेनाको विज्ञप्ति हो यो कुनै पराष्ट्र मन्त्रालयको कायित्व होइन यो सेनाको दस्तखत ब्लक हुन्छ शहीद आर्मीको नाम हुन्छ छाप हुन्छ प्रश्न हुन्छ नेपाली सेनाको परम्परा हो यो हामी छड्के काम तपाईँको हामी बाइपास गर्दैनौँ यहाँ कसैको सही छैन किन यो भयो यो हाम्रो परम्परा हो यो जनरलले गर्ने हरियो हरियो सहयोग तपाईँको मसीले गर्छ फर्स्ट क्लासले गर्ने हो भने अरूले कामले गर्छ यो पछि त पनि छैन भन्दा हामीले लुक्नु पर्दैन नाम किन नलेख्ने यो पराष्ट्रको सुब्बा खतालले गर्ने हो यो के डराएको हो यो तपाईँको अमेरिकनसँग डरा हो यो पुरा नाम लेख्दालाई यहाँ खोइ तल सही हो कसको सही हो यस्ता कागजहरू अहिले तपाईँको यो अहिलेको इन्टरनेटमा उसले 10 मिटर गान सकिन्छ म अनुरोध गर्छु यो चिजहरू नहोस् हामीले छाती पिटेर बोल्न पाऊँ फलानु जनरलले सही गरेको फलानु मेजरले सही गरेको यो चिज होस् अब सेनाको हेर्नुहोस् है हिजो एक गते स्टेटमेन्टमा सेनाले होइन पहिला पनि थिएन अहिले पनि हुने छैन भविष्य पनि हुने छैन भनेको छ कसम खाएको छ यदि यो सत्य हो भने कसको सही हो थाहा छैन हो अब यसलाई हामीले आधिकारिक रूपमा मान्नै पर्छ र अर्को कुरा देशको प्रधानमन्त्रीले हिजो के भनेका छन् राष्ट्रिय सहमति गरेर को हो राष्ट्र त्यही प्रचण्डले त्यही खड्के ओली त्यही तपाईँको माकुने त्यो यही सेरे धौभा यी देश माराहरू हेर्नुहोस् यो देशमा सेरेले 50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन त्यो युद्ध हामीले लडेका होइनौँ 35 लाख रामबाल बादलको टाउको लिएर त्यसले पठाएको होइन आज कागो सेरेको 50 लाख आज त्यही सेरे गरेर प्रचण्डसँग तपाईँको विवाह गरेर आज देशमा
भली भारती तपाईको अमेरिका लिएर आउँछ यहाँ भारत लिएर आउँछ यहाँ स्वास्नी चाहिँ पठाएर तपाईको राखी भन्छ इन्डिया गएर घर घरमा तपाईको नेताको खुट्टा मन्द पठाउँछ व्हाट इज दिस व्हाट काइन्ड अफ डिप्लोमेसी दिस इज अ सिम्पल इनफ इज इनफ यो सेरे देउवाको न दिमाग चल्छ न तपाईको तन चल्छ न मन चल्छ न फिजिकली फिट छ के यो मेरो देश सेरे देउवाको तपाईको ससुराली देको दाइजो हो के यो चाहिँ यो प्रचण्डले 17,000 मारेर आको यसको तपाईको दाइजो हो यसको छोरीको नाममा दाइजो हो के हो त यो एमसीसी यो बर्बादी समारे यो प्रचण्डले उचाल्यो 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 1 घण्टा बाँकी बस्दाखेरि यो प्रचण्डले के गर्यो यो घाटीले हेर्नुस आम नेपालीहरु तपाईहरुले हेर्नुस बुझ्नुस यो 4-5 जना टाउकाले हामी राष्ट्रिय सहमति प्रचण्डले बोलेपछि राष्ट्रिय सहमति सेरेले बोलेपछि राष्ट्रिय सहमति त्यसपछि त्यो माधव कुमार नेपालले अनि अर्को को थियो यी राष्ट्रघातीहरुको चाहिँ तपाईको इनरको सहमतिपछि राष्ट्रिय सहमति इनरले अमेरिकाले आएर राष्ट्रिय सहमति चाइनाले राष्ट्रिय सहमति आम पूर्व सुरक्षाकर्मी साथीहरु तपाईहरु लाउरे हुनुहुन्छ तपाईहरु पुलिस हुनुहुन्छ आर्मी हुनुहुन्छ त्यो देशको लागि 73 वर्षमा भक्ति थापाले लड्दा लड्दै मरेका थिए हामी त त्यति पुनो धेरै बाँकी छ विश्वास बाँकी छ किनर लड्ने यो देशमा हतियार उठाउन नपरोस् हामीले नै आह्वान गर्न सक्छौ जनताहरुलाई के त सेरेले चाहेमा अमेरिका हुल्ने कुनै या तपाईको आर्मीका कसैले चाहेमा अमेरिका हुल्ने भारत हुल्ने चाइना हुल्ने त्यो के हो यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरु यो आक्रोश होइन यो यो तपाईको पुर्खाले बनाएको बच्चाको जमाको देश हो यो आज यसको लागि है डाक्टर भीमरावले भन्नुभयो एकचोटीको सुरक्षाकर्मी सधैँको सुरक्षाकर्मी यो मैले टोपी लगाएको भने यो टोपी लाउँदाखेरि मैले 3-4-5 वटा निशानो मैले कसम खाएको छु देशको लागि घात गर्ने छैन मेरो देशको लागि मर्नेछु मान्छु भन्दा यो सेना मरेको छैन यो प्रतिबिम्ब हो तपाईहरु त्यसो भएर आज बिहानदेखि मैले हरेक टेलिभिजनमा लगाइरहेको छु यो देशमा पर्यो भने म के मेरा टोलीहरु हामीहरु कहाँ चाहिँ के गर्नुपर्छ हामी मरेका छैनौ हेर्नुहोस् भोलिको दिनमा पर्यो भने यी हमिद कारजाईलाई अफगानिस्तानबाट लखटेस्तो कुनै दिनमा लखट्न पर्नेछ अति गर अति सार्न गर अब म फेरि विषय प्रसंगमा फर्के तपाईहरुलाई थाहा छ यसका मुख्य गुनाहरु के हुन् खतरा गुनाहरु या थुप्रै छ तपाईहरुले अनलाइन पढिसक्नुको म फेरि एकचोटी दोहोराउँछु अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउन पाउने तिनीहरुले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने ट्रान्जिट चाइना जान पर्यो भारत जान पर्यो उले या तपाईको लाइन गर्न पाउँछ राख्न पाउँछ किन भएर उहाँको तपाईको एयरपोर्ट ठूलो बनाइएको छ किन अमेरिकाको तपाईको पोखराको एयरपोर्ट किन आर्मीको तपाईको पुलिसबाट खोसेर आर्मीलाई त्यति लिन लगाइन किन अमेरिकाले अहिले चाहिँ मुस्ताङ र बराङ मात्र खोज्छ व्हाई इज फर नट फर द नेपालीज पीपल हेर्नुहोस् मित्रहरु यहाँका रणनीतिज्ञहरु योजनाकारहरु र तपाई सुरक्षाकर्मीहरु समय मिलेर जुन बदमाशी गरिदै छ तपाईको मुस्ताङको एयरपोर्ट त्यसपछि भैरहको एयरपोर्ट पोखराको एयरपोर्ट र रामिछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईको रणनीति बनाइदै छ बनाइरहेको छ यो त्यसको पर्दाफास हुनुपर्छ किन तपाईको यो पोखराको एयरपोर्ट पुलिसबाट किन हामी नदियो कसको आदेशमा दियो कसको इच्छामा दियो फाइनल दियो तपाईहरु पत्रकारहरुले यस विषयमा खोज्नुस् र अर्को कुरा अमेरिका सेनाले संचार विविध जडान गर्नेछ यसले जडान गर्छ तपाईको भित्तामा घरमा राखेको तपाईको जडान हरेक चीजहरु अमेरिका पक्षले राखेको जडानको चीजहरु स्पाई हुन्छ हरेक देशले चाहे भारतले भन्नुस् चाहे चाइनाले भन्नुस् गर्ने नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने के त अब अमेरिकन आर्मीको लागि हामीले ब्यारेक दिने जग्गा दिने अनि किन सिधै लिएर आएर हामी किन नभन्ने अमेरिका तपाईँको हामी एउटा अर्को प्रान्त भयौँ भनेर यो सेरेले यो तपाईँको प्रचण्डले किन घोषणा गर्न सक्दैनन् किन लुकी लुकी यिनीहरूले यो खान्छन् किन हेर्नुहोस्
यो शेरबहादुर जी को विवाह देखी आज वो दिन सम्मा जुन अमेरिका प्रति वहाँ को मोह छ वहाँ को व्यक्तिगत मोह यो शेरबहादुर जी तपाईं एउटा राष्ट्रघाती हुनुहुन्छ तपाईंले महाकाली सन्धि गरेर भारतले तपाईंले बुझाएर नेपालको पश्चिम सीमा महाकाली नदी भएर तपाईं हेर्नुस् तपाईं जस्तो राष्ट्रघाती तपाईंका संतान तपाईंका नातेदारको एक एक किलोमिटर हो भने तपाईं हजार वर्ष जेल जानुहुन्छ तपाईं त्यस्तो भ्रष्टाचारी हुनुहुन्छ हामी युवा भन्छौं तपाईंलाई राजा ज्ञानेन्द्रको पालामा मेलम्चीमा भ्रष्टाचार गरेको आरोपमा थुनिएको थियो गिरिजाले दुनिया तपाईंले लाउडा फाउडा थुनिएको तर सकेन तपाईंको यो के हो यो घुसको पतलाम के विवाद थियो अब अख्तियार सकेन चिठी काडा गर्दै गिरिजा कता पुग्यो स्वर्गको यो नर्कको यो थाहा छैन सेरे देऊ आकुन त्यही हुनेछ हेर्नुहोस् म भन्छु यिनीहरूलाई पैसा चाहिएको छ अब अर्को कुरा के छ सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने हेर्नुहोस् त यहाँ नेपालमा हमला हुन्छ भने 99.9% दक्षिणबाट हुन्छ मित्रहरू हाम्रो परम्पराले अहिलेसम्मको सैनिक इतिहासको परम्पराले हाम्रो 99% हमला दक्षिणपट्टिबाट भएको छ चाहे अंग्रेजले भन्नु चाहे मुसलमानले भन्नु चाहे जल्ले गरे भन्नुस् उत्तर पनि हिमाल छ तपाईको जतापट्टिबाट बढी हमलाको तपाईको चान्स धेरै छ किन अमेरिकाले तपाईको चुरेमा महाभारतमा किन अभ्यास गराउँदैन किन तपाईको मस्तान मोना के रे मनाङ र मुस्तान यसलाई चाहिँ गोर्खा किन चाहिन्छ के को लागि चाहिन्छ यो सिधै कुरा छ चाइना र खुसी नहुनलाई हाम्रो लागि चाइना भारत बराबरी हुन् हेर्नुहोस् यो अवस्थामा हेर्नुहोस् त यस्तो कुरामा यदि देशका प्रधान सेनापतिले सही गरेका छन् भने तपाईँलाई धिक्कार छ होइन भने प्रश्न भन्न पर्यो यहाँनिर तपाईँको एउटा प्रधान सेनापतिको इच्छाले दुईटा जमेलका इच्छाले तपाईँहरूले चाहिँ लभ लभले खाएको भरमा देशको सेनालाई तथा नाम भएर अहिले सामाजिक सञ्जाल हेर्नुहोस् हेर्नुहोस् लाज छैन तपाईँहरूले हामीले पूर्व सेना प्रधान सेनापति भएर सलाम गरेर हिँड्नु परेको छ तपाईँहरूले बाटोमा आची गरेर दुसोरै हिँड्नु परेको छ मैले यो सेना यस्तो होइन भने हिँड्नु परेको छ तपाईँहरूको बुद्धिविधि राखेरि अमेरिकन मनसिक बाजे पनि ठानेर तपाईँहरूले जुन स्याहार्नुको तपाईँहरूले त्यसको परिणति आज नेपाली सेनाको तपाईँको 466 वर्ष पुरानो सेनाको तपाईँको इतिहासमा धब्बा लागेको छ आम नेपाली जनताहरू बाबा सैनिक मित्रहरू यो हाम्रो आवाज नेपाली सेनाको नि आवाज हो आम नागरिकको आवाज हो नेपाली सेना प्रेमीको आवाज हो यो देश प्रेमीको आवाज हो हामीलाई प्रतिपक्ष नठानिदिनु होला हो म अहिले पनि जिउँदो एउटा सिपाही हुँ यो जिउँदो सिपाहीको सङ्गठन हो यो त्यो भएको हुनाले हामीले जे गरिरहेछौँ देशको राम्रोको लागि भलाइको लागि हामीले गरिरहेछौँ अर्को कुरा अमेरिकाले 50 करोड अमेरिकन डलर दिने हेर्नुहोस् है एमसिसीमा नि यहीमा हामीलाई लोभ्या अब सेनालाई पनि 50 करोड दिने रे होइन अनुदान सेनाकै अभ्यास र पूर्वाधार निर्माण खर्च हुने अब यो चाहिँ अमेरिकाको तपाईँको डिस्पोजलमा खर्च हुने यसको बिल भरपाईमा चाहिँदैन म हलदार श्यामबहादुरले खल्ती भरिनु हुन्छ जमदार रामबहादुरले गरिनु हुन्छ अथवा मेजर सार सुधार साह जुन चाहिँ साहबले गरे पनि हुन्छ हेर्नुहोस् यो अमेरिकनको र पश्चिमाको पैसा मित्रहरू घुस पाएर आफ्नो पट्टि पारेर देशलाई बर्बाद पार्ने सबैतिर यो तपाईँहरूले एउटा जापानले गर्दैन चाइनाले गर्दैन त्यो भएर जापान र चाइनाको पैसा लिनु पनि मान्दैन नेपालमा र अमेरिकन पैसा जति हेर्नुहोस् अफगानिस्तानमा घुस खुवाई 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 त्यहाँका मान्छेहरूलाई बर्बाद पारेर त्यहाँ फुटाइदियो आफ्नो त्यो घुसखानीले केही गरेनन् धनी भए देश छोड्नु चाह आखिर अमेरिका आफै भाग्नु पर्यो अमेरिकनको खुट्टामा समातेर सबै तपाईँका यी अमेरिकन दलालहरू त हमिद करजाई भनी राष्ट्रपतिले भाग्नु पर्यो हेर्नुहोस् मेरो देशमा यही हुँदैछ मैले अस्ति मात्रै चेतना भया कार्यक्रम जुन निश्चय शमशेर राणाज्यूले चलाएको कार्यक्रमलाई मैले रिफर गर्ने हो भने गुलाब शमशेर थापाले के भन्नुभएको छ अहिलेको प्रधानमन्त्रीको हातमा तपाईँको भिसा छ अमेरिकाको पिआर छ यो परराष्ट्र मन्त्री नारायण खड्काको हातमा छ यो तपाईँको रामसन मत प्रकाशन मत यो के अरे
विराटनगर को त्यो अर्को अर्को तपाईको उताको यो क्रिश्चियन को चाहिँ मामा के रे यो निरेन्द्र रिजाल इसको हातमा छ इनर रेलिटन तपाईको उन्नको तयारी छ इनलाई किन भन्दा इनरको अकुत सम्पत्ति छ त्यहाँ इनरले त्यही गर्ने इनरको सम्पत्ति डकेट हुन्छ त्यो भएको उनाले म भन्छु मित्रहरु अब देश भाइ कल्ले माया गर्दिन यही कांग्रेस हातको बेलामा यस्तै हुन पनि सधैँ भरि र अब स्थानान्तरण गर्न सकिने त अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिका सेनालाई कर छुट दिन पनि के विषय दिन पनि छुट तपाईको यहाँ एउटा कुखुरा बेच्नेले एउटा तपाईको हाट बजारमा कुखुरा बेच्ने इलाम पाथरमा हेर्नुस् तिनी त्यो दिदी बहिनीको कुखुरामा कर लगाइएछ यत्रो धनी देशले किन नलाग्ने किन हामी अमेरिकामा सामान किन्दाखेरि हामी अपराधितम त त्यहाँनेरि किन नलगाउने यस्तो भटाई गर्ने यहाँनेरि किन फ्री दिने त यो बदमाशी छ अर्को कुरा सम्झौताका कुनै धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायालयमा जान नसकिने त्यसमा पक्षले यसमा हस्तक्षेप गर्न नसकिने आदि इत्यादि कुरा गरेर यो चीजहरू फेरि एमसीसीको बाजे लिएर आएर जुन अहिले आम नेपाली माथि एउटा बदमाशी गर्दैछ यो शेर देउवाले यो तपाईको यसको लागि यो केपी सरकारले ओली त्यतिकै बर्बादी छ किन भन्नुहुन्छ भने खड्ग प्रकाश ओली प्रधानमन्त्री त्यो के गिवाली प्रदीप गिवाली रक्षा मन्त्री बारेलामा गएर स्टेट पार्टनरशिप प्रोग्राममा सही गरेर आको उले पनि त हो नि त्यसपछि गएर तपाईको श्रीलंकालाई र नेपाललाई स्टेट पार्टनरशिप प्रोग्राममा साझेदारी भनेर लेखेको हो त भन्दा किन त्यतिखेर बोल्न सकेन खड्ग प्रसाद ओली किन खड्ग प्रसाद ओलीले तपाईको एमसीसीलाई मन्त्रालय स्तरबाट पास हुने ठाउँ किन संशोधन पुराएर उले अहिले संविधान बनाएर एमसीसीलाई के त इनी तपाईका जबज ब केरे जनताको बहुदेले जनवाद भनेर तपाईको पुष्पलालले मोहन केरे मनमोहन जीले उतातिर गिरिजा प्रसाद केरे विश्वेश्वर प्रसाद कोइराला यी जपी जपी यी जनमारा धनमारा र बनमाराहरूले जुन बदमाशी गर्दा छन् आम जनताहरू यिनीहरूलाई पर्दाफाश गर्नुपर्छ यो अब यही अब मैले यहाँनिरलाई के भने भन्दा यो परिस्थितिमा हामीले सत्ता पल्टाउन यहाँ आएको होइनौँ हामी सेनाको विरोध गर्न आएको होइनौँ प्रहरीको विरोध गर्न आएको होइनौँ तर आम जनताहरू यहाँ करोडौँ करोड देशप्रेमी राष्ट्रप्रेमी दिदीबहिनी दाजुभाइ हुनुहुन्छ तपाईँहरूले यी तपाईँकै राज्य लुट्ने डाकाहरूलाई विदेशीको पल्टामा कोही पुर्याउन चाहन्छ भारतको पल्टामा कोही पुर्याउन चाहन्छ अमेरिकाको पल्टामा हेर्नुहोस् यसरी अहिले हाम्रो देशलाई युद्ध भूमि अमेरिकालाई यहाँ लिएर आएर भारतको विरुद्ध तपाईँको गतिविधि सञ्चालन गर्ने यो एउटा योजना हो चिनको विरुद्ध गर्ने योजना हो यो सब हाम्रो तपाईँ हामी भन्न सक्छौँ के कारणले भन्दा यो चिजहरू अविलम्ब मेरो आस्थाको धरोहर हाम्रो आस्थाको धरोहर प्रधान सेनापतिज्यू नेपाल प्रहरीका आइजिपी साहब सशस्त्र प्रहरी बलका आइजिपी साहब राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू तपाईँहरूको हातमा देशको सुरक्षा छ बन्दुकी सुरक्षा तपाईँहरूको हातमा तपाईँहरू एक हुनुहोस् एक स्वरमा बोल्नुहोस् यहाँ सेना मात्रै होइन आइजिपी साहबहरू चाहिन्छ हेर्नुहोस् यो राष्ट्रघात हुनेछ तपाईँहरूले यो शेरे देउबा प्रचण्ड जस्ता माधवपुर नेपाली जस्ता यिनीहरूका घाँटी समातेर यसलाई रद्द गराउनुहोस् र नेपाली सेना तपाईँहरूले जनरल शाहको नेतृत्वमा पत्रकार सम्मेलन गर्नुहोस् यो धारा तिरेर यो चाहिँ सही नभएको तपाईँको प्रश्नसँग चाहिँ न उल्लेख नभएका कुराहरूमा जनताले सेनालाई गाली गर्ने काम रोकिदिनुहोस् यो हाम्रो अनुरोध छ हामीलाई भन्नुहोस् अर्को कुरा नेपाली सेनाका भूतपूर्व सैनिक संगठन राष्ट्रिय संगठन के भन्छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संगठन तपाईँ कहाँ हुनुहुन्छ जनरल साहबहरू पैसा साहबहरू तपाईँहरूले हामीले गरेको कार्यक्रम देखाउनुहुन्छ तपाईँहरू यसरी जिउँदो हुनुहुन्छ नि त किन तपाईँहरू सक्नु अब किन यसरी बस्नुहुन्छ तपाईँहरू त झिउँदै हुनुहुन्छ किन बोल्नुहुन्न त्यसको लागि पर्दाखेरि हाम्रो आह्वान छ अरू तपाईँहरूको भूतपूर्वको तपाईँको संस्थाहरू तपाईँहरू देशको लागि बोलिदिनुहोस् सेनाको पक्षमा हामीले गरिरहेको छौँ भन्दा अब मैले जति बोले पनि लामो हुनेछ र एमसिसी पछि हामीले यो आउँछ यो आउँछ भनेर यीबाट बोलेका छौँ सडकबाट बोलेका छौँ त्यही कुराहरू अहिले आइरहेका छन् त्यही कुरा अमेरिका निकाल्दैछन् केही व्यक्तिहरूले केही ठुलीधारीहरूको स्वार्थको लागि राजनीति प्रधानमन्त्री जोगाउनुको लागि
Tapi itu Amerika mereka, ini cewek mat family hari ini mereka dam jauh nggak lagi. Jun bermasi ke rasan, ini le Amerika ke bakti ke rasan. Eh komunis baru, desa komunis bani timaru, desa tuh hari, kamse kam raja Mahendra le timaru hurka kahau, dua cimang ma, pilo cimang ma raja Mahendra ku para ma, Nepali Kongres le, desa betna khudda keri, Bharat le betna khudda keri. यो देश जोगमा राजा महेन्द्रले श्रीमतीको गहना बेचेर हुर्का कांग्रेस हुन् के यो माके यो कमिसर हुन् हो त्यतिखेर यिनीहरूले कांग्रेसको विरुद्धमा भारतको विरुद्धमा लाग देश बचाके हो दोस्रो सम्बन्धमा यो माओवादीले पनि प्रत्यक्ष अप्रत्यक्ष दरबारको पैसा खाएर हुर्केको यो एउटा राष्ट्रवादीको नि तपाईको उस निस्केको तपाई समूह हो ए कमिसर हो कमसेकम यो कांग्रेस चाहिँ तपाईको भारतीय कांग्रेस भयो अमेरिकी कांग्रेस भयो तिमारु Timaru timaru, bistar bahasa samraj bahasa guru dokter nih aru, kam si kam, satu hal, desa bacaalo, alih kati asasat timar lagi, timaru prati, amra awansa, bro, antama, you, patrakar, bayi bayi nih lagi, sopai lagi, mulai you supro surut sekarang nih timar lagi, mau dengen bahasa ini jangsu, deh, hari dulu bayu, pertama itu kunit itu jiga sabani, mau question answer kan, tayar itu, halo, mai deh, ayo kurangi, mai deh, karya kam. अन्त गरी जे नेपाली सेना